स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको दोस्रो पत्रमा र सदा जस्तै आज पनि म तपाईहरुको लागि शिक्षक सेवा आयोगको दोस्रो पत्र प्राथमिक तहलाई लक्षित गरेर नमुना प्रश्नको नमुना आन्सर लिएर आएको छु र आजको सामग्री तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। क्वेशन छ व्हाट इज टेन्स, हाउ डु यु टिच सिम्पल पास्ट टेन्स टु द स्टुडेन्ट्स अफ ग्रेड 5। र आजको सामग्री प्राथमिक तह र निम्न माध्यमिक तहको लागि खास गरी इंग्लिश विषयलाई फोकस गरेर मैले बनाएको छु। यस्तो खालको क्वेशन आउन सक्छ व्हाट इज टेन्स, हाउ डु यु टिच सिम्पल पास्ट टेन्स टु द स्टुडेन्ट्स अफ ग्रेड 4 अथवा ग्रेड 5 भन्न सक्छ। यसको आन्सर कसरी लेख्ने त भन्दाखेरि हामी सबैभन्दा पहिला हेरौं। ओके, सो टेन्स इज द फर्म अफ भर्ब दैट इन्डिकेट्स टाइम। हामीले टेन्स इज टाइम भनेको सुन्छौं तर त्यो होइन है। टेन्स इज द फर्म अफ भर्ब दैट इन्डिकेट्स टाइम। टेन्स भनेको भर्बको त्यस्तो रूप हो जसले समय बताउँछ है। So tense is the form of verb that indicates time. It's a grammatical category related to action in time. एउटा ग्रामेटिकल क्याटेगोरी हो टेन्स हैन, जसले एक्सनलाई कुन समय के एक्सन भयो भनेर कुनै समयको सन्दर्भमा एक्सन हैन कार्यलाई देखाउँछ र ग्रामेटिकल क्याटेगोरी हो। प्राइमरीली भनेको मेनली देयर आर टु काइन्ड्स अफ टेन्स इन इंग्लिश, पास्ट एन्ड नन पास्ट। यति लेखेपछि हामीले व्हाट इज टेन्स भन्ने चाहिँ को यसको डिफाइन गर्यौं र प्राइमरीली भनेको मेनली देयर आर टु काइन्ड्स अफ टेन्स, दुई प्रकारको टेन्स भनिन्छ हामीले ग्रामेटिकली, पास्ट र नन पास्ट। फ्युचरमा हामीले प्रेजेन्ट र फ्युचरलाई नन पास्ट भनेर राखिन्छ। सो व्हाट आर द एक्टिभिटीज वी क्यान एडप्ट, वी क्यान डु टु टिच टेन्स, टु टिच सिम्पल पास्ट टेन्स भन्ने कुरा गरौँ। सो सिम्पल पास्ट टेन्स refers to the action that occurred in the recent past. The tense can be best taught to the students in context as follows. यसरी कन्टेक्स्टमा हामीले टेन्स सिकाउँछौँ। फर्स्ट द टिचर दे आर एक्टिभिटिज हो भने यसरी लेख्न सकिन्छ। हामीले यसलाई प्रेजेन्टेसन, प्र्याक्टिस र प्रोडक्सन गरेर अथवा इङ्गेज स्टडी एक्टिभिटी गरेर पनि गर्न सक्छौँ र यसरी लेख्दाखेरि तपाईहरुलाई राम्रो हुन्छ। फर्स्ट द टिचर आस्क सम स्टुडेन्ट्स टु फलोइङ क्वेशन्स। पहिला स्टुडेन्ट सेन्टर भएर स्टुडेन्टको ब्याकग्राउन्ड नलेज, प्रायर नलेज कस्तो छ त्यहाँबाट सुरु गर्दा राम्रो हुन्छ। फर्स्ट द टिचर आस्क सम स्टुडेन्ट्स द फलोइङ क्वेशन्स। व्हाट टाइम डिड यु गेट अप दिस मर्निङ? व्हाट टाइम डिड यु गेट अप दिस मर्निङ? देन हाउ डिड यु स्पेन्ड द होलिडे? वेयर डिड यु भिजिट लास्ट विक? यसरी पास्टमा के कस्ता कामहरू गरे भनेर पास्टसँग सम्बन्धित पास्टको आन्सर आउने खालको क्वेशन सोध्दा हैन यो राम्रो हुन्छ। आफ्टर दैट then the teacher, second step, then the teacher checks whether they use correct forms of the verb or not in their answer. Student answer दिन्छन् what did you do yesterday, where did you go last week भनेर सोधिसकेपछि student will answer. Okay, so the teacher will check, the teacher should check whether they answered correctly in the past form or not, whether they used verb to or not हैन। So the teacher checks whether they use correct forms of verb or not in their answer, that is सेकेन्ड फर्म अफ भर्ब्स, भर्ब टु प्रयोग गरेनन् भन्ने कुरा चाहिँ गर्ने। नेक्स्ट द टिचर प्लेज एन अडियो अर भिडियो क्लिप द्याट डिल्स विथ द स्टोरी अर न्यारेट्स द पास्ट एक्सपिरियन्स। टिचरले अब एउटा अडियो क्लिप अथवा कुनै भिडियो क्लिप सुनाएर पास्टको स्टोरी भयो कुनै एउटा स्टोरी हैन, कुनै सर्ट स्टोरी सुनाउने जहाँ कि पास्टका हैन पास्ट टेन्स भएको भओस् हैन, अथवा टिचर क्यान narrate his own past experience पनि गर्न सकिन्छ, कुनै पास्टको आफ्नो अनुभव पनि बताउन सकिन्छ। After that, the students are divided into groups. ग्रुपमा डिभाइड गर्ने, asked to point out the second form of verbs from the story or description. स्टोरीमा सेकेन्ड फर्म के हैन, पास्ट verb to के प्रयोग भयो, verb to कुन हैन, verb to का भर्बहरु, सेकेन्ड फर्म भएको भर्बहरु, पास्ट सिम्पलका भर्बहरुले के गर्ने, पोइन्ट आउट गर्ने, राइट गर्न लगाउने हैन। So besides त्यसको अतिरिक्त they are divided into pairs and ask them to write what they had done last week. त्यसपछि टिचरले अझै उनीहरुलाई लास्ट विक के गर्यो, यस्टरडे के गर्यो भनेर ग्रुपमा डिभिजन गरेर पेयरमा डिभिजन गरेर पनि लेख्न लगाउने। यो भयो भने they are familiar with the verb to second form. Finally the teacher writes down the structure of past simple. अनि टिचरले फाइनली पास्ट सिम्पल स्ट्रक्चर यस्तो हुन्छ है, सब्जेक्ट प्लस भर्ब टु हुन्छ प्लस अब्जेक्ट हुन्छ भनेर सिकाउने। एन्ड द सिचुएसन इन इट इज युज्ड, अनि कस्तो सिचुएसनमा प्रयोग हुन्छ त पास्ट टु के अरे सिम्पल पास्ट टेन्स भन्दाखेरि वी युज सिम्पल पास्ट टेन्स टु टक अबाउट आवर पास्ट एक्टिभिटिज, पास्ट एक्सन्स हैन, पास्ट एक्सपिरियन्स भनेर
फाइनली रुल्स एन्ड स्ट्रक्चर दिइसकेपछि दिस इज एन इन्डक्टिभ वे अफ टिचिङ होइन, दिस इज स्टुडेन्ट सेन्टर यस्तो हुन्छ। यसरी हामीले वी क्यान टिच सिम्पल पास्ट टेन्स टु द स्टुडेन्ट्स अफ ग्रेड 4 or 5। नेक्स्ट क्वेसन छ, स्टेट एनी 5 लर्निङ आउटकम्स अफ लिसनिङ स्किल मेन्सन इन द बेसिक एजुकेसन करिकुलम अफ इङ्ग्लिस अफ ग्रेड 5। ग्रेड 5 मा जुन हाम्रो पाठ्यक्रम एकीकृत पाठ्यक्रम आधारित पाठ्यक्रमले ग्रेड 5 को इङ्ग्लिसमा लिसनिङ स्किल जुन सुनाइ भन्छौँ हामीले, सुनाइ सिप विकासको लागि के कस्ता सक्षमताहरू राखेको छ त, लर्निङ आउटकमहरू राखेको छ, सिकाइ सक्षमताहरू होइन। वाट एक्टिभिटिज अर टास्क डु यु अडप्ट टु गेट द स्टुडेन्ट्स टु अचिभ दिस लर्निङ आउटकम। के कस्ता एक्टिभिटी गरेर, के कस्ता क्रियाकलाप गरेर ती लर्निङ आउटकम्सहरू प्राप्त गर्न सकिन्छ त होइन। सो दिज आर द now learning outcomes of listening skill mentioned in the basic education curriculum of English of grade 5 are as follows. Understand slow and carefully articulated English. Recognize specific information, time, place, person, date on familiar topics of everyday life. Recognize familiar words and basic phrases and expressions relating to themselves, family, and immediate surroundings. Follow short, simple instructions and directions. Understand very simple spoken description about people, places, and objects. Respond to simple questions in areas of immediate need or very familiar topics. So these are the learning outcomes mentioned in the basic education curriculum of English of grade 5. हामीले पाठ्यक्रममा दिएकै लिसनिङ स्किलका लर्निङ आउटकम्सहरू यिनीहरू जस्तै अन्डरस्ट्यान्ड स्लो एन्ड केयरफुल्ली आर्टिकुलेट इङ्ग्लिस, आर्टिकुलेट स्पोकन इङ्ग्लिस होइन। रिकगनाइज चिन्ने, स्पेसिफिक इन्फर्मेसन पहिचान गर्न सक्ने, टाइम, प्लेस, पर्सन, डेटको बारेमा। रिकगनाइज फेमिलियर वर्ड्स एन्ड बेसिक फ्रेजेस। फलो सर्ट सिम्पल इन्स्ट्रक्सन एन्ड डिरेक्सन्स। अन्डरस्ट्यान्ड भेरी सिम्पल स्पोकन डिस्क्रिप्सन अबाउट पिपल, प्लेस एन्ड अब्जेक्ट्स। यिनीहरू आउटकम्स हुन्। नाउ द टिचर क्यान गेट द स्टुडेन्ट्स टु इङ्गेज इन दिज एक्टिभिटिज टु मिट द लर्निङ आउटकम्स। कसरी इङ्गेज गर्ने त भन्दाखेरि लिसन एन्ड एक्ट, दिस इज भेरी इम्पोर्टेन्ट and this is very useful activity tasks we can use to teach listening skill. The teacher gives some instruction to the students, for example, turn on the fan, shut the door. Teacher instruction दिन्छन्, स्टुडेन्टले एक्ट गर्छन् होइन। लिसन एन्ड एक्ट, दिस इज भेरी पपुलर, दिस इज भेरी होइन इन्ट्रेस्टिङ एज वेल युजफुल एक्टिभिटी टु टिच लिसनिङ। लिसन गर्छन् स्टुडेन्टले एन्ड एक्ट गर्छन्। फ्यान, टिचरले इन्स्ट्रक्सन टर्न अन द फ्यान, शट द डोर, गो आउट होइन। Listen and draw. The students are asked to draw a simple figure being based on what the teacher says or reads out. Second, अर्को एक्टिभिटीमा टिचरले इन्स्ट्रक्सन दिने होइन, स्टुडेन्टलाई ड्र गर्न लगाउने। टिचर डिस्क्राइब समथिङ एन्ड स्टुडेन्ट्स जस्ट ड्रज अ फिगर बेस्ड अन वाट दे हियर। Listen and answer. The teacher can ask the student some simple question about their family, community, friends, होइन, about their favorite things. टिचरले क्वेसन सोध्ने र स्टुडेन्टले आन्सर दिने। दिस इज अल्सो भेरी इन्ट्रेस्टिङ एन्ड भेरी सिम्पल वान फर द स्टुडेन्ट्स हु आर इन स्पेसली 4 and 5. Dictation. The teacher reads out simple text and makes the students write down. Later on, he checks whether they have written is per the teacher's dictation or not. Dictation भनेको सुरुते लेखन हुन्छ नेपालीमा। टिचरले होइन कुनै कुरा डिक्टेसन गर्ने र स्टुडेन्टले राइटिङ गर्ने होइन। So very interesting हुन्छ। It helps not only in listening, it also helps in writing as well. Simon says, this is very popular way, popular technique, popular game also we can see. In Simon says, teacher says something होइन, by using Simon says. Starting Simon says भनेर टिचरले के कुरा भन्यो भने स्टुडेन्टले should follow the order. Otherwise the students should not follow the order. How carefully the students are hearing, how attentively the students are hearing भन्ने कुरा यहाँबाट थाहा हुन्छ। फर इक्जाम्पल टिचरले साइमन सेज स्ट्यान्ड अप भन्यो भने स्टुडेन्ट स्ट्यान्ड अप गर्नु पऱ्यो। साइमन सेज क्लोज योर आइज भन्यो भने स्टुडेन्टले क्लोज योर आइज गर्नु पऱ्यो। बट क्लोज योर आइज स्ट्यान्ड अप मात्रै भन्यो भने भन्नु टिचरले फलो गर्नु भएन। यसरी हाउ एटेन्टिभली द स्टुडेन्ट्स आर लिसनिङ भन्ने कुरा साइमन सेज यो गेम हो है। यसरी वी क्यान टिच लिसनिङ। ओके, अर्को दिन फेरि अर्को यस्तै मोडल सेट लिएर आउनेछु, मोडल क्वेसन लिएर आउनेछु। थ्याङ्क यू भेरी मच।